हेलो नमस्ते, वेलकम टु माई च्यानल। आज पनि फुडी गुर्सिनी ब्लगमा सबैजनालाई स्वागत छ है। आज पनि मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ सुँगुरको मासु है, पोको मासु। यो चाहिँ सब्जी, तरुल र घरकै साग है, घरकै साग। यो चाहिँ सलाद, खुर्सानी, के लसुन है, यो चाहिँ चटनी भइहाल्यो, काँक्रा अनि प्याज, टमाटरको चटनी है, अनि उसको धुलो पनि राखेको छु। कस्तो भन्ने नआएको, यो चाहिँ कालो मासको दाल, कालो दाल, ए टिमुरको धुलो राखेको छु कि, टिमुरको धुलो। यो चाहिँ दही के, दही र भात खानु मन लागेर कि, कति भयो रुगा लाग्छ, खाएँ कि कस्तो मनपर्छ है, कस्तो मजा, मिठो हुन्छ कि दही बाक्लो, यति खानु पऱ्यो। खाएँ, कस्तो मिठो ती, ओहो सॉरी, पानी लिएर आउँछु है। क्या मिठो दही, सुँगुरको मासु गला लागिसक्यो। हिजो तरुलको कि, गयो हप्ता तरुल लिएर आएको थिएँ, अलि ढिलो भएर। मेरो बुढो चाहिँ तरकारी खाऊँ न भन्नुभएको थियो कि, अनि फर्स्ट यो चाहिँ सेकेन्ड चोटि, अस्ति त्यो पनि अस्ति 2-3 दिन अगाडि, 3 दिन अगाडि मैले पकाएको थिएँ। त्यसमा चाहिँ मटर, अरू घरको सबै गराङगुडुङ सब्जीहरू के थियो त्यो सबै मिसाएर पठाएको, पकाएको यस्तो मिठो लाग्यो, मेरो बुढोले मिठो लाग्यो लागेर मलाई पनि कस्तो मन पऱ्यो नि। आज पनि घरकै साग अलिअलि थियो है, टिपेर पकाएको के, सेकेन्ड टाइम खाँदैछु। क्या मिठो नि, मिठो हुँदो रहेछ, म त कहिले खाँदिनँ। क्या मिठो, चटनी गोलभेडाको धनियाँ काटेँ, भोगो भात मिठो हुन्छ। क्या मिठो हुन्छ दही, ए के अरे दाल पनि, चटनीसँग क्या मिठो भयो, चटनी भात, क्या मेरो सॉरी, क्या मतलब पागल,
क्या मिठो छ सुँगुरको मासु, क्या मिठो छ। थोरै भात लिएर आउनु पर्यो, थोरै भात थोरै लिएर आएँ कि, मासु के रोयो कि, कस्तो मिठो भएछ यो मासु है, क्या मिठो भएछ। क्या मिठो छ, तिम्रो कस्तो महँगो भयो क्या।
하나 적이네, 이거? 강원 네팔 강원 뉴 코스트 뭔가 봤어? 또 미쳐. भिडियो अन्त्य गर्न चाहन्छु. नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला. अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै थ्याङ्क यू. बाई बाई.